नमस्कार, ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष आचार्य रुद्रनाथ अधिकारीको नमन। आदरणीय दर्शकवृन्दहरू, ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट ग्रह गोचरद्वारा सम्भावित घटना परिघटनाहरूलाई तपाईँहरू समक्ष पुर्याउने मेरो प्रयास पनि कार्यक्रमको माध्यमबाट रहिरहेको छ। साथै तपाईँहरूको जिज्ञासा, तपाईँहरूको समस्यालाई सठिक ढङ्गबाट अध्ययन र विश्लेषण गरी तपाईँले समाधान दिने हाम्रो प्रयास हो। दर्शकबिन, ज्योतिष एउटा अकाट्य विज्ञान हो, यहाँहरूलाई मैले भन्ने गरेको छु र यथार्थ सत्य पनि हो। अकाट्य विज्ञान हो, जीवन र जगतलाई व्यवस्थित बनाउने समाधान सहितको फर्मुला ज्योतिष विज्ञानभित्र छ र गर्भमा रहेका सम्पूर्ण विषयहरूलाई, सतहमा नआएका गर्भमा रहेका सम्भावित विषयहरूलाई सूक्ष्म अध्ययन गरी ग्रह गोचरको ग्रहको गतिको आधारमा विश्लेषण गरी भविष्यवाणी गर्नुलाई नै ज्योतिष भनेर भनिन्छ। र पछिल्ला चरणहरूमा यहाँहरूले देख्नुभएको होला दर्शकबिन, मिडियाले कयौँ चिजहरूलाई अलिकता चाहिएको भन्दा धेरै गर्यो अथवा चाहिने भन्दा अलिकता कम गर्न सक्छ। मिडियाको त्यो आफ्नो शैली छ, आफ्नो ढङ्ग छ। अलग अलग मिडिया अथवा सम्पादकहरूले आफ्नो ढङ्गबाट त्यसलाई प्रस्तुत गर्नु र त्यसलाई शब्दहरूको रङ दिनु त्यो फरक विषय हुनसक्छ। तर त्यसभित्र रहेको जुन यथार्थ सत्य छ, हेडिङ भन्दा पनि त्यो भित्रको विषयवस्तु जुन छ त्यसलाई नजिकबाट निहार्ने, हेर्ने तपाईँहरूको जिम्मेवारी हो। र तपाईँहरूले एनालाइसिस गरिराख्नु भएको होला दर्शकबिन, विभिन्न कालखण्डमा मैले देशको बारेमा, राष्ट्र, अन्तर्राष्ट्र, राजनीतिक, सामाजिक, दैविक, भौतिक विविध प्रकारका घटनाहरूलाई नजिकबाट अध्ययन गरेर गरेका भविष्यवाणीहरू यहाँहरूले एनालाइज गरिराख्नु भएको छ, बुझिराख्नु भएको छ, हेरिराख्नु भएको छ र मूल्याङ्कन पनि गर्नुभएको होला। मैले 2072 सालमा नै मैले राष्ट्रिय टेलिभिजनको माध्यमबाट नै हाम्रो मित्र राष्ट्र भारतका प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री पुनः इलेक्टेड हुनुभएको छ र उहाँको बारेमा विश्लेषण गर्नुपर्दा मैले चाहिँ ज्योतिषीय भविष्यवाणी गरेको थिएँ कि मोदीजीको 9.5 वर्ष भारतमा शासन गर्ने पूर्ण सम्भावना छ, 100% गर्नुहुन्छ र इतिहास तोड्नुहुन्छ भनेर मैले जुन भविष्यवाणी गरेको थिएँ 72 सालमा। त्यसपछि अहिले पनि पछिल्लो चरणमा पनि चुनावभन्दा केही समय पहिला पनि भविष्यवाणी गर्दा धेरै ठाउँबाट यसमा शङ्काहरू पनि आएका थिए। मैले भनेको थिएँ 100% ढुक्क हुनुहोस्, मोदी आउनुहुन्छ र नेपालको सम्बन्धमा मोदीको दृष्टिकोणमा केही परिवर्तन आउनेछ र अब पनि अबको चुनावमा पनि मोदीजी सशक्त रूपमा प्रस्तुत हुनुहुनेछ र फेरि पिएम बन्नुहुनेछ, उहाँ नै निर्विकल्प व्यक्तित्व हो भनेर मैले कुण्डलीको आधारमा, उहाँको जन्म कुण्डलीको आधारमा भनेको थिएँ। कहीँ उहाँको अलिकता भारतीय ज्योतिषहरूले विश्लेषण गर्नुभएको थियो, उहाँको यस्तो किसिमको चाहिँ ग्रह भएको हुनाले सम्भावना कम छ, न्यून सम्भावनाहरू देखिएको छ भनेर विभिन्न ज्योतिषहरूले आफ्नो आफ्नो प्रिडिक्सन गर्नुभएको पनि थियो। तर मैले ग्रहको अवस्था, वर्तमान ग्रह गोचरको अवस्था अलिकता फरक देखिए तापनि, आफ्नै पूर्ण 2/3 नआए तापनि बहुमतको सरकार उहाँको नै हुन्छ र उहाँको गठबन्धनको
दुई तिहाई नै हुन्छ। मैले यसरी बोलेको छु र यो यहाँहरूलाई थाहा छ, विभिन्न मिडियाको माध्यमबाट बोलेको छु, युट्युबमा अहिले पनि विद्यमान छन् ती भविष्यवाणीहरू। र जति पनि नेपालको चुनावभन्दा तिन महिना पहिला गरिएको भविष्यवाणी होस् अथवा नेपालको पहिलो संविधान सभाको बारेमा गरिएको भविष्यवाणी होस्, दोस्रो संविधान सभाको चुनावको बारेमा गरिएको भविष्यवाणी होस्, अथवा नेपालको यही पछिल्लो लास्ट चुनाव जुन पार्लियामेन्टको चुनाव थियो त्यसको बारेमा गरिएको भविष्यवाणी होस्, यी सम्पूर्ण कुरोहरू अहिले ऐना जस्तो युट्युबहरूमा सुरक्षित छन्। तपाईँहरूले यसको एनालाइसिस गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, ज्योतिषले बोल्ने शास्त्रको भाषा हो र शास्त्रले जुन ग्रहको गतिको आधारमा फला यस्तो हुन्छ, यो ग्रहहरू यहाँ गोचर भयो भने कुण्डलीमा यो स्थानमा यो यो स्थानमा यस्तो किसिमको संरचना कुण्डलीमा भयो भने त्यसको समग्र फल यस्तो हुन्छ, र कालखण्डमा ग्रहहरूको गति यहाँ पुग्दा यसले यस्तो किसिमको फल दिन्छ र यो सम्भावना छ। एउटा चिज यसरी बोल्ने हो एउटा विधा। अर्को चिज हामीले समग्र रूपमा हेर्न पर्दछ कि दर्शकबिन, हरेक व्यक्तिको नजरिया फरक हुनसक्छ, आचरण फरक हुनसक्छ, एटिच्युडहरू फरक हुनसक्छ, कर्म गर्ने विधा र तरिका फरक हुनसक्छ, तर समग्रमा व्यक्ति कत्तिको परमार्थी हो, कत्तिको परमात्माप्रति भरोसा गर्नेवाला हो र कत्तिको ऊ त्यो एउटा सुप्रिम कनेक्सनसँग ऊ जोडिएको छ, उसको सम्बन्ध कस्तो छ र उसले दैवीय ऊर्जालाई कत्तिको आत्मसात गरेको छ, ऊ व्यक्तिगत अहमतामा बोलेको हुन्छ वा कर्म र परमात्मासँग जोडिएको चाहिँ एउटा अनुभवको आधारमा, अथवा आफ्नो कर्मप्रति उसको कत्तिको भरोसा छ र उसको परमात्मासँगको लिङ्क कस्तो छ, उसको आचरण कस्तो छ, यी चिजहरूले पनि धेरै प्रभाव पार्दछ। आचार प्रथमो धर्म भनेर भनेको छ शास्त्रले। आचार सबै धर्मभन्दा प्रथम धर्म आचार हो। यदि आचार विचार पवित्र छ भने, पवित्र आचरण छ भने उसले गरेका कर्महरूले पूर्णता अवश्य पाउँछ, उसको वाणीमा सिद्धि हुन्छ, र विचार यदि दृढ सङ्कल्पित व्यक्तित्व छ र उसको विचार पवित्र छ भने उसका कर्म पवित्र हुन्छन्। पवित्र पवित्र कर्मको परिणाम पवित्र नै हुन्छ, श्रेष्ठ कर्मको परिणाम श्रेष्ठ नै हुन्छ, यो सत्य हो दर्शकबिन। त्यसै गरी हामीले हेर्न पर्दाखेरि ऊ कति महत्त्वाकाङ्क्षी छ व्यक्ति, उसले व्यक्तिगत विषयलाई प्राथमिकता दिएको छ वा राष्ट्रको विषयलाई उसले प्राथमिकता दिएको छ, जनताको र राष्ट्रिय हितको लागि ऊ समर्पित छ वा निजी स्वार्थमा ऊ निहित भएको छ, ऊ कस्तो आवरणबाट घेरिएको छ, उसका दाएँ बाएँ सल्लाहकारहरू एडभाइसरी ब्रान्चहरू कस्ता किसिमका छन्, कस्ता विज्ञ छन्, कत्तिको बौद्धिक लेभलका छन् र कत्तिको समर्पित छन् राष्ट्रपति राष्ट्रप्रति, कत्तिको चिन्तनशील छन्, यी विषयहरू अति महत्त्वपूर्ण हुन्छ। र पछिल्लो कार्यकालमा यहाँ अलिकता मैले ज्योतिष विषयभन्दा बाहिर जान आँटेँ होला, त्यसो नठान्नुहोस्। र पछिल्लो कार्यकाल मोदीको कार्यकाल उहाँको लागि सफल रह्यो र हाम्रो नेपालको लागि दुःखदायी रह्यो। यसमा केही कारण हाम्रो राजनीतिक कारण हुन सक्दछ। हामीले सही ढङ्गबाट उहाँको आशयलाई बुझ्न सकेनौँ, अथवा त्यो सरकारको त्यहाँको सरकारको आशय र एक्सपेक्टेसन हाम्रो राष्ट्रप्रति कोलाई हामीले
त्यो सेन्टिमेसीलाई बुझ्न सकेनौँ र त्यही ढङ्गले हामीले रणनीतिक तरिकाबाट त्यसलाई एड्रेस गर्न सकेनौँ अथवा उहाँको बुझाइमा केही कमी आयो जसको कारणले हाम्रो लागि सुखद भएन, परिणाम हाम्रो लागि सुखद भएन र हामीले केही क्षति अवश्य बेहोर्न पर्यो। हाम्रो लागि मोदीजी त्यति धेरै फ्रुटफुल हुन सक्नु भएन, त्यो अलग विषय हो। तर ओभरअलमा एज अ ओभरअल हेर्ने हो भने म धेरै समय अध्ययनको सिलसिलामा नै धेरै समय भारतमा बसेँ र मोदीजीको राजनीति प्रवेश गुजरातबाट जसरी उहाँको प्रवेश भएको थियो त्यहाँदेखिको पछिल्लो चरण 20 वर्षको उहाँको राजनीति यात्रालाई मैले नजिकबाट हेर्दा, मैले व्यक्ति उहाँको कुण्डलीलाई नजिकबाट अध्ययन गर्दा र उहाँको व्यक्तिगत जीवनलाई नजिकबाट अध्ययन गर्दा वास्तवमा नै एउटा नेतामा हुनपर्ने सम्पूर्ण गुणहरू मैले मोदीमा म उहाँको प्रशंसक अथवा उहाँको प्रशंसा गरेर म केही प्राप्त गर्न चाहने व्यक्ति होइन र प्राप्त पनि मैले गर्नु छैन, तथापि उहाँको निष्ठा, उहाँको आचरण, उहाँको समर्पण र राष्ट्रिय चिन्तन जुन छ त्यसले नै आज त्यो उचाइ उहाँलाई प्रदान गरेको हो भन्ने मलाई लाग्दछ। उहाँको 6 भाइमध्ये अहिले पनि तपाईँहरूले हेर्नुभयो भने दर्शकबिन बडा अचम्मको कुरो छ, त्यति शक्ति सम्पन्न राष्ट्रको एउटा शासक, त्यही पनि यति शक्तिशाली शासक, यत्रो इतिहास तोडेर आफूलाई 2/3 बहुमतद्वारा अनुमोदन गराएको त्यो शासकको पारिवारिक कन्डिसनलाई हेर्नुभयो भने वास्तवमा नै यो कल्पना गर्न नसक्ने नै छ। हाम्रो देशको लागि चाहिँ अरू देशको लागि यस्ता त्यागी नेताहरू छन्, विश्वमा धेरै छन्, तर हाम्रो देशको लागि अति दुर्लभ र अकल्पनीय छ, विश्वास नगर्नु होला। उहाँको एकजना भाइ अहिले पनि टोल टोलबाट, गाउँ गाउँबाट कवाडी उठाएर बेच्नुहुन्छ। कसैले सोच्न सक्छ, कल्पना गर्न सक्छ, एकजना प्रधानमन्त्रीको भाइ, शक्ति सम्पन्न त्यो राष्ट्रको प्राइम मिनिस्टरको भाइ कवाडीको काम गर्दछ, आफै कवाडी उठाएर टोल टोलबाट लिएर गएर कवाडी बेचेर आफ्नो गुजारा चलाउँदछ भन्ने यो कल्पना गर्न, हाम्रा नेताहरूको भाइहरू भयो भने उहाँहरूको समेत सात पुस्तालाई कसरी सम्पन्न बनाउने भन्ने बनाऊ भन्ने चिन्तन छ हाम्रो देशका नेताहरूलाई। तर उहाँको भाइ अहिले पनि कवाडीको काम गर्दै हुनुहुन्छ, एकजना भाइ, एकजना भाइ 8,000 रुपियाँ सेलेरीमा पेट्रोल पम्पमा पेट्रोल फ्युल फिलअप गर्ने काम गर्दै हुनुहुन्छ भने अर्कै एकजना भाइ ठेलामा, गाउँ गाउँमा, गल्ली गल्लीमा ठेलामा कार्टुनहरू, खेलाउनहरू, चङ्गा पताकाहरू लिएर ढोका ढोकामा बेच्दै हिँड्नुहुन्छ, एकजना शक्तिशाली प्रधानमन्त्रीको भाइ। अनि उहाँलाई कुनै मिडियाले सोध्यो, तपाईँको भाइहरू यस्तो दुरावस्थामा हुनुहुन्छ, तपाईँलाई भाइहरूप्रति अलिकति स्नेह भाव छैन, सहयोगको भाव छैन, तपाईँले चाह्यो भने त उहाँहरूलाई केही गर्न सक्नुहुन्थ्यो नि, यो अवस्थाबाट गुज्रिन पर्दैन थियो होला उहाँहरूले भनेर कुनै मिडियाले उहाँलाई सोद्धा, म गौरव गर्दछु, मेरो परिवार त्यसो गरेर खाएको छ र स्वाभिमानसँग खाएको छ, राष्ट्रमा कुनै भ्रष्टाचार गर्नको लागि अथवा कुनै उहाँहरूको मैले आफ्नो नीतिबाट, आफ्नो सिद्धान्तबाट विचलित बनाउने कुनै किसिमको दबाव प्रभाव ममा उहाँहरूले कहिल्यै पनि जाहिर गर्नु भएन र मलाई बाध्य बनाउनु भएन। एक दिन पनि मेरा भाइहरूले, मेरा दाजुले कुनै दिन पनि मलाई आफ्नो लागि केही अपेक्षा राखेर मलाई 2 शब्द भन्नु भएन जसले मलाई प्रचुर ऊर्जा प्रदान गर्दछ, गर्यो र हौसला प्रदान गर्दछ र म आज त्यो मेरो भाइप्रति, कबाडी बेच्ने भाइप्रति म नतमस्तक छु, मेरो त्यो खेलौना बेच्ने भाइप्रति नतमस्तक छु र
त्यो पेट्रोल पम्पमा काम गर्ने 8,000 रुपियाँको ज्याला गर्ने भाइप्रति पनि म आभार व्यक्त गर्दछु। उनीहरूको यी क्रियाकलाप र निस्वार्थ रूपमा मलाई गरेको जुन त्यो उहाँहरूले अपेक्षा नगरेर मलाई दबाब प्रभाव बाध्यता नबनाएर जुन मलाई हौसला प्रदान गर्नुभयो त्यसले मलाई कर्मक्षेत्रमा धेरै ऊर्जा प्रदान गरेको छ भनेर उहाँले त्यो अभिव्यक्ति दिनुभएको थियो। के हाम्रो देशमा त्यस्तो अभिव्यक्ति आउन सक्ला, त्यस्तो उदाहरण हामीले कुनै एउटा पेस गर्न सकौँला? सायद त्यस्तै समर्पण, त्यस्तै डेडिकेसन र त्यस्तै दृढ सङ्कल्पले पनि र उहाँको निष्ठा र आचरणले पनि सायद मोदीजीलाई यति धेरै ऊर्जा प्राप्त भएको हो र उहाँ सफल हुनुभएको हो भन्ने मलाई लाग्दछ। दर्शकवृन्द, हामी सबैले यो चिजको मूल्याङ्कन र मनन गर्न आवश्यक छ जस्तो लाग्दछ। त्यस्तो नेता हाम्रो देशमा पनि आवश्यक छ र आगामी दिनमा मोदीजीको दृष्टिकोण म यो मिडियाबाट भन्दैछु र अनुरोध पनि हो मेरो, उहाँलाई सफल कार्यकालको म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नेपाली तपाईँ दर्शकहरूको तर्फबाट सफल कार्यकालको शुभकामना प्रदान गर्न चाहन्छु र भावी दिनहरूमा नेपालप्रति हेर्ने दृष्टिकोणमा केही परिवर्तन आओस्, नेपाली जनताको भावना अनुरूप उहाँले आफ्नो विदेश नीतिलाई परिमार्जन गरेर नेपाल र नेपालीप्रति एउटा असल छिमेकी मात्रै नभइकन एउटा अभिभावक अथवा एउटा जेठो दाजुको भूमिका नेपालप्रति निर्वाह गर्नुहुनेछ र केही करेक्सन सहित नेपाललाई हेर्ने र नेपालीलाई हेर्ने दृष्टिकोण र नजरियामा परिवर्तन गरेर सम्बन्धलाई अहिलेसम्म भएका केही मिसअन्डरस्ट्यान्डिङ र केही कमीहरूलाई, केही त्रुटिहरूलाई राम्रोसँग, उहाँ नीतिज्ञ हो, शास्त्रज्ञ हो र एउटा अनुशासित नेता हो र त्यसरी नै एउटा परिमार्जित ढङ्गबाट दृष्टिकोणलाई परिमार्जन गरेर स्नेहपूर्ण र सद्भावपूर्ण दृष्टिकोणले नेपाल र नेपालीलाई हेर्नुहुनेछ र केही धमिलिएको सम्बन्धलाई सुमधुर बनाउने प्रयास गर्नुहुनेछ र त्यो भूमिका हामीले पाउनेछौँ, देख्नेछौँ, देख्न पाउनेछौँ भन्ने आशा राखौँ र कामना पनि गरौँ। यति भन्दै अब म आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई अगाडि बढाउन चाहन्छु। कोही दर्शक आइसक्नु भएको छ। दर्शकबिन, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि जुन हाम्रो टेलिभिजनको स्क्रिनिङमा देखिराखिएको छ जुन बायाँपट्टिको सम्पर्क नम्बरहरू दिएको छ त्यो सम्पर्क नम्बरहरू मेरो कार्यालयको सम्पर्क कार्यालयको नम्बरहरू हो। त्यसमा तपाईँहरूले कल गरेर कल उठ्दैन र तपाईँहरूको जिज्ञासा राख्न सक्नुहुँदैन। टेलिभिजनको यो कार्यक्रम प्रोग्राम सकिएपछि सम्पर्क गरेर तपाईँहरूले अपोइन्टमेन्ट लिएर अथवा कुनै जिज्ञासाहरू छन्, तपाईँहरूको पार्टिकुलर प्रश्नहरू छ भने त्यसमा समय अनुकूल मैले कति भ्याउँछु तपाईँहरूले सम्पर्क गरेर त्यसबाट अपोइन्टमेन्ट लिने अथवा केही जिज्ञासाहरू राख्ने र जानकारी लिने कामहरू गर्न सक्नुहुनेछ। तर यो लाइभ कार्यक्रम चलिराखेको बेलामा यहाँहरू सबैले सोच्ने विषय हो, म स्टुडियोमा छु, तपाईँहरूको अगाडि लाइभ बोलिराखेको छु र तपाईँहरूसँग संवाद गरिराखेको छु, दर्शकहरूको कललाई एटेन्ड गरिराखेको छु भने निश्चित रूपमा तपाईँहरूले मोबाइलमा मलाई सम्पर्क गरेर सम्पर्क हुन सक्दैन। कल गयो भने पनि मैले एटेन्ड गर्न सक्दिनँ र तपाईँहरूको जिज्ञासा राख्न सम्भव छैन। तसर्थ तपाईँहरूले दायाँ साइडमा रहेको जुन स्टुडियोको ल्यान्डलाइन नम्बर दिएको छ त्यो ल्यान्डलाइन नम्बरमा सम्पर्क गरेर तपाईँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ र मैले त्यो स्टुडियोको नम्बरलाई मात्रै एटेन्ड गर्नेछु। कति दर्शकहरूको लाग्न सक्छ, कतिको नलाग्न सक्छ, एउटा नम्बर छ, सबै ठाउँबाट तपाईँहरूले कल गरिराख्नु भएको छ, सबैको आफ्नो जिज्ञासा छ, सबैले केही जान्न चाहनुभएको छ
र लागेन भने पनि तपाईँहरू हतोत्साह नहुनुहोस्, निराश नहुनुहोस्, कोसिस गर्दै गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। कार्यक्रमले केही न केही तपाईँको जीवन उपयोगी केही न केही विषयहरू दिनेछ र मैले दिने प्रयास मेरो सधैँ जारी छ, दिइरहेको छु। कतिको अनुसरण गर्नुभएको छ, पालन गर्नुभएको छ र कतिको परिवर्तन महसुस गर्नुभएको छ, कतिको लाभ महसुस गर्नुभएको छ, त्यो तपाईँहरूलाई थाहा छ र मूल्याङ्कन तपाईँहरूले गर्ने हो। तर मैले दिएका टिप्सहरू अवलम्बन गर्नुभयो भने मलाई विश्वास छ 100% तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ र त्यो स्टुडियोको नम्बरमा मात्रै सम्पर्क गर्न म आग्रह गर्दछु। यो कार्यक्रम चलिन्जेलसम्मको लागि, लाइभ कार्यक्रम रहिन्जेलसम्मको लागि। यति भन्दै कोही दर्शक आउनुभएको छ, म उहाँलाई एटेन्ड गर्न चाहन्छु, उहाँको जिज्ञासाहरूलाई सुनौ। हेलो, हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो? हजुर गुरु नमस्कार, म जुम्लाबाट जितेन्द्र पौडेल। जुम्लाबाट? हजुर जितेन्द्रजी, जुम्लातिर प्राइम टाइम टेलिभिजन कतिको हेर्नुहुन्छ र यो ज्योतिष दर्पण कार्यक्रम कतिको हेर्नु भएको छ? लाइन आएको बेला हेरिन्छ गुरु। हेर्नुहुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई? राम्रो लाग्छ गुरु, त्यही भएर फोन गरेको आज, धेरै समयपछि लाग्यो आज। ए ल जितेन्द्रजी, मलाई पनि खुसी लाग्यो यति दूर दराजबाट तपाईँ जुम्लाबाट सम्पर्कमा आउनुभयो र हेर्नु हुँदो रहेछ भन्ने विश्वास भयो। आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले? मेरो आफ्नै हो गुरु। तपाईँको जन्ममिति र समय दिनुहोस्। 2052 साल। 2052 साल पुस 24 गते। पुस 24 गते राति 1:05 जाँदा। 24 गतेको राति 25 गतेको बिहान हो। हजुर। 1 कति मिनट भन्नुभयो? 5 मिनट जाँदा। 1:08 जाँदा। 5 गुरु, 5। ए 5 हो। हजुर। अनि जन्म जुम्लाकै हो? पर्वत हो गुरु, पर्वत। ए पर्वत हो। हजुर। पर्वत, तपाईँको यो सोमबारको राति मङ्गलबारको बिहान है? हजुर हजुर। अनि तपाईँको कुण्डलीको यो मतलब जन्म नरनको नाम तपाईँले दिएको इन्फर्मेसन अनुसार कर्कट राशि हो तपाईँको, डोबाट नाम आउँछ। हजुर हजुर गुरु। ए तपाईँको कर्कट राशि, कर्कट राशिको स्वामी चन्द्रमा। अनि तपाईँको कुण्डलीमा कस्तो छ समग्र कुण्डली, वर्तमान अवस्था कस्तो चलेको छ समग्रमा मैले भनिदिँदैछु, ध्यानसँग सुन्नुहोला। तपाईँको रहेको छ तुला लग्न, तुला लग्नको लग्नाधिपति शुक्र हो। शुक्रको अवस्था तपाईँको कुण्डलीमा चतुर्थ भावमा गएर शुक्र विराजमान छ मङ्गलसँग। मङ्गलसँग शुक्र रह्यो भने यो चतुर्थ भावमा रहेको हुनाले आमाको स्वास्थ्य, टाउको सम्बन्धीको समस्या, केही मम्मीलाई, तपाईँको मम्मीलाई, माताजीलाई केही रोगी बनाउने सङ्केत देखियो। अर्कातिर भने तपाईँको वैवाहिक जीवन प्रेम प्रसङ्गमा अलिकति मतभेदहरू आउने र प्यारेन्टल प्रपर्टी तपाईँको जुन छ त्यो शुक्र र बुध रहेर विशिष्ट योग पनि बनाएको छ तर मङ्गलसँगै रहेको छ। यसले तपाईँको लग्जरियस लाइफलाई अलिकति, लाइफको लग्जरीलाई अलिकति न्यून गराउन सक्छ, विवादित बनाउन सक्छ, प्रेम प्रसङ्ग र वैवाहिक जीवनलाई अलिकति तनावग्रस्त बनाउन सक्छ। यसमा भने तपाईँ सतर्क रहनुपर्नेछ र तपाईँले कुण्डली म्याच नगरिकन, किनभने तपाईँको माङ्गलिक योग बनिराखेको छ, शुक्रसँगै छ, अनि यसले कहीँ न कहीँ विवादित बनाइदिन सक्छ र तपाईँलाई वैवाहिक जीवनमा कतै केही कठिनाइको सामना गर्नुपर्ने सङ्केत देखाएको छ। त्यसप्रति अलिकति सतर्क रहनुहोला, सचेत रहनुहोला। तपाईँको प्राविधिक क्षेत्र, तपाईँको मेडिकल साइट र इन्जिनियरिङ विषयहरू तपाईँको लागि उत्कृष्ट रहेको छ र समयमा नै चाँडै तपाईँको सरकारी क्षेत्रमा जबहरूमा लाग्ने र करियर निकै अगाडि बढाउन सक्ने, आफ्नै अथक मेहनतबाट प्रचुर सफलता प्राप्त गर्न सक्ने, कर्मद्वारा आफूलाई सफल बनाउन सक्ने व्यक्तित्वको रूपमा तपाईँले आफूलाई स्थापित गर्न सक्नुहुनेछ। जीवन तपाईँको राम्रो छ, सफल छ, विद्या क्षेत्रलाई निरन्तरता दिनुहोला। तपाईँको विद्याले यदि निरन्तर रूपमा विद्यालाई जारी राख्नुभयो, अध्ययनलाई जारी राख्नुभयो भने पिएचडी गर्न सक्ने ग्रह हो तपाईँको। खोज र शोधमा, तपाईँ खोज र शोधका विषयहरूमा
तपाईँ लागिरहनुहोस् निरन्तर रूपमा, आफूलाई निरर्थक कहिल्यै नबनाउनु होला, हारेको मानसिकता कहिल्यै नबनाउनु होला, हिक्मतसँग अगाडि बढ्नुहोस् र यसले तपाईँलाई उचाइमा पुर्याउनेछ। अर्कातिर तपाईँको बाह्रौँ स्थानको राहु स्वराशिस्थ रहेको छ, बाह्रौँको राहु र शुक्र जहिले पनि तपाईँलाई पोजिटिभ फल दिन सफल हुन्छ। कन्या राशिको तपाईँको राहु यसै पनि उच्च छ, यसले पनि तपाईँलाई पराक्रममा चार चाँद लगाएको छ, हिक्मतिलो बनाउँदछ। अनि तपाईँले अलिकति टाउको सम्बन्धीको समस्या, आँखा सम्बन्धीको समस्याहरू र सेक्स सम्बन्धीका समस्याहरू अलिकति भोग्नु पर्ने देखिन्छ, त्यसको लागि तपाईँले लग्नको मालिक शुक्रको उपायहरू गर्नुहोला। शुक्रबारको दिनमा माछा मासुहरू नखानुहोला, सेतो रुमाल पकेटमा राख्नुहोला। शृङ्गार सौभाग्यका सामानहरू कन्यालाई अथवा सौभाग्यशाली महिलाहरूको लागि, सुहागिन महिलाहरूको लागि तपाईँको बर्थडेमा अथवा शुक्रबारको दिनमा दान गर्नुहोला र जहिले पनि तपाईँले सुगन्धित चिजहरूको प्रयोग गर्नुहोला। अनि सेतो चिजको दान गर्नुहोला, तपाईँले नौथरी सेतो चिजहरू, चामल, दुध, दही, घिउ, चिनी, मिश्री लगायतका नौथरी चिज बनाएर एउटा सोमबारको दिनमा तपाईँले दान गर्नुहोला सङ्कल्प गरेर। अनि शिवजीको तपाईँले आराधना उपासना अवश्य गर्नुहोला, सोमबारको दिनमा माछा मासु नखानुहोस्, शुक्रबारको दिनमा माछा मासु नखानुहोस्। यो गर्नाले तपाईँको लग्नेश र तपाईँको कर्मेश दुइटैले शुभ फल प्रदान गर्न सुरु गर्नेछन् र तपाईँको भाग्य वृद्धि हुनेछ। र तृतीय स्थानको सूर्यले तपाईँको एकजना दाजुभाइमा केही कष्टहरू हुने सङ्केत देखाएको छ, तर यसले पराक्रमको क्षेत्रमा तपाईँलाई निकै अगाडि बढाउनेछ, पराक्रमी बनाउनेछ र आफ्नो कर्मप्रति तपाईँ एकदमै दृढ निश्चय रहनुहोस्। अब वर्तमान दशाको अवस्था, तपाईँको शुक्रको नै दशा चलिराखेको छ, यसले तपाईँलाई सरकारी नोकरी कर्मक्षेत्रमा अगाडि बढाउने र पद प्रतिष्ठामा पुर्याउने, अलिकति धन आर्जन गर्ने ठाउँ तपाईँको जीवनको प्लेटफर्मलाई क्रिएट गर्नेछ यसले। अनि अर्कातिर 30 वर्षसम्म सङ्कटाको दशा चलिराखेको छ, सङ्कटाको अलिकति जप हवन तर्पण आदि गराउनुहोला। राहु उच्च भए तापनि राहुको योगिनीले यो राहुवत नै फल प्रदान गरे तापनि गुण र स्वभाव अनुसारको अलिकति तपाईँलाई कार्यक्षेत्रमा, सम्बन्धमा कतैतिर व्यवधानहरू, मन खिन्नता, पार्टनरहरूबाट धोका, धन गएको ठाउँबाट धन आउनलाई अलिकति असहजता, घर परिवारमा मिसअन्डरस्ट्यान्डिङ, मित्रहरूमा अलिकति क्लेशको भावनाहरू झल्किन सक्छ। सङ्कटाको 27,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराउनुहोला र तपाईँले एउटा मोती अथवा मुन स्टोनको औँठी सोमबारको दिनमा सिद्ध गरेर धारण गर्नुहोला। यी उपायहरूको पालन गर्नुभयो भने तपाईँको जिन्दगी राम्रो छ, सफल जिन्दगी छ। आफ्नो भाग्य र भविष्यप्रति विश्वास गर्नुहोस् र भगवान्प्रति आस्था राख्नुहोस्, निश्चित रूपमा तपाईँ सफल हुन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो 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 हजुर, तपाईँ त्यो मोबाइललाई अलि नजिक राखेर बोल्नुहोस् न म्याम, है तपाईँको आवाज आएको छैन मबाट। हेलो